चुनावी तयारी बारे जानकारी दिन आयोगले बोलायो 17 पार्टीलाई। निर्वाचन आयोगले भन्यो रंग भिन्नता छुट्याउन मतपत्रमा चुनाव चिन्ह हरियो छाप्ने निर्णय। गठबन्धनमा देखियो चुनावी अलमल। नाबालिग भनेकी समीक्षा अधिकारीका बुबा आमाले भने उजुरी नदिन दबाब थियो, अब न्याय पाइने विश्वास छ। के पल्साहरूलाई 12 वर्ष नै कैद होला त? सम्पूर्ण जानकारी आज की भिडियोमा। स्थानीय तहको निर्वाचनमा सम्पूर्ण शक्ति केन्द्रित गर्ने एकीकृत समाजवादीको निर्णय। चुनावी तालमेल गर्ने बारे एकीकृत समाजवादीले गर्यो यस्तो घोषणा। नेपाल र अमेरिका बीच 81 अर्बको नयाँ सहयोग सम्झौतामा हस्ताक्षर हुँदै। बुच्चे नक्साको बुकलेट थमाउँदै प्रधानमन्त्री देउबालाई ओलीको प्रश्न। चुच्चे नक्साको पनि भण्डाफोर गर्ने हो। नेपालको विकासका लागि एमसीसी आवश्यक भएको प्रधानमन्त्री देउबाको भनाई। व्याख्यात्मक घोषणामा अमेरिकासँग सहमति प्राप्त गर्न नेकपा यसको माग। 7वटा चोरीका मोटरसाइकल सहित 6 जना प्रहरीको फन्दामा। हत्याको आरोपमा 2 युवक पक्राउ। ट्रक व्यवसायीले चितवन जिप्रका मार्फत बुझाए सरकारलाई ज्ञापन पत्र। सुटुक्क बजाङ पुगेको हेलिकप्टर पश्चिम सेती अवलोकन गर्न आएको प्रशासनको भनाई। किन आयो सुटुक्क भारतीय हेलिकप्टर? नक्कली बैंक ग्यारेन्टी बनाउने शाखा प्रबन्धक सहित 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। सङ्खुवा सभा बस दुर्घटना। रोड खुलेको 1 महिनामै मादीमा डरलाग्दो दुर्घटना। 14 जनाको घटनास्थलमै मृत्यु भने 1 जनाको अस्पतालमा मृत्यु। जम्मै 19 सवारमा 15 जनाको ज्यान गयो, 4 जना घाइते। एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले नेपालभरि तरङ्ग। आगामी निर्वाचनमा सबैको पत्ता साफ पार्ने दाबी। चुनावमा एक्लै लड्न सक्ने असाधारण तागत भएको एमालेको निष्कर्ष। अन्तत रात्रिकालीन व्यवसाय रातभर सञ्चालन गर्न अबदेखि पाइने। लयमा फर्किँदै पर्यटन क्षेत्र। 2 महिनामै आए 36,000 पर्यटनहरू। दोलखामा ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको घटनास्थलमै मृत्यु, 4 जना घाइते। खोटाङमा 32 केजी गाँजासहित 2 जना प्रहरीको फन्दामा। गोदाबारीको भाइरल पुलमुरीको तलाउमा डुब्दा 1 किशोरीको ज्यान गयो। 17 लाख क्षतिपूर्ति दिने सहमतिपछि खुल्यो रुकुम पश्चिमको यातायात। मान्छे मारेर बहराइन भागेका प्रतिवादी 16 वर्षपछि प्रहरीको फन्दामा। भिजिट भिसाका शर्त नेपालीको सुरक्षाका लागि भएको कार्यदल संयोजक पोखरेलको भनाई। मजदुर मार्फत गाउँ पुगे नक्कली नोट, स्थानीयलाई ठगिने तरास। साउदी, दुबई, कतार जस्ता खाडी मुलुकमा जानेहरूको लागि आयो नयाँ नियम। यी नियम पालना नगरे विदेश जान सरकारले लगायो रोक। मेलम्ची बाढी प्रभावित क्षेत्र संरक्षणका लागि 4 करोड बजेट विनियोजन गरियो। लमजुङको सुन्दर बजारमा अनिश्चितकालीन निषेधाज्ञा। अन्ततः परीक्षाको पर्खाइमा बसेका विद्यार्थीहरूलाई आयो निकै खुसीको खबर। कक्षा 12 को परीक्षा जेठमा हुने। कार्यतालिका यही फागुनभित्रै सार्वजनिक गरिँदै कार र मोटरसाइकल ठोकिँदा 1 जनाको घटनास्थलमै ज्यान गयो। हिंस्र घटनाका फरार प्रतिवादी मध्ये 2 जना प्रहरीको फन्दामा। र एमाले अध्यक्ष केपी शर्मा ओलीको मुटु फुट्ने घोषणाले गठबन्धन सरकारमा हलचल। गठबन्धन भने चुनावमा पनि तालमेल गरेर जाने भएपछि सातो गयो ओलीको। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँ के हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर कमेन्ट गर्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौं। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन बारे राजनीतिक दलहरूसँग छलफल गर्ने भएको छ। शुक्रबार हुने छलफलमा आयोगले राजनीतिक दलहरूलाई हालसम्मको कार्य प्रगति जानकारी गराउँदै अपेक्षाबारे छलफल गरी राय सुझाव लिने भएको छ। संघ प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने 17 राजनीतिक दलका प्रतिनिधिहरूलाई आज शुक्रबार बिहान 11:30 बजे छलफलका लागि आमन्त्रण गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। निर्वाचन घोषणा भएको करिब 1 महिना पूरा भयो। उनले भने यस अवधिमा आयोगबाट भएका क्रियाकलाप जानकारी गराउने, आयोगसँग दलका अपेक्षाका विषयवस्तुबारे छलफल तथा अन्तर्क्रिया गरी राय सुझाव लिने उद्देश्य हो।
आयोगले प्रत्येक राजनीतिक दललाई नेतासहित 2 जना प्रतिनिधि पठाउन आग्रह गरेको छ। आगामी स्थानीय तह निर्वाचन प्रायोजनका लागि 80 राजनीतिक दलले आयोगमा दर्ताका लागि निवेदन दिएका छन्। 2074 सालको स्थानीय तह निर्वाचनमा पनि 80 दलले दर्ताका लागि निवेदन दिएकोमा 57 दलले मात्र भाग लिएका थिए। उक्त निर्वाचनमा भाग लिएका मध्ये 18 राजनीतिक दलको त्यसबेला स्थानीय तहमा प्रतिनिधित्व रहेको थियो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नाबालिग नायिका माथि बलात्कारको आरोप लागेका अभिनेता पल शाह पूर्ण विक्रम शाहको पक्षमा लागेर आफू विरुद्ध जथाभावी बोल्ने र लेख्नेलाई कारबाही गर्न पीडित परिवारले माग गरेको छ। बलात्कार विरुद्ध प्रहरीमा जाहेरी परेपछि पलका पक्षधरहरूले पीडित विरुद्ध सडकमा नाराबाजी गर्नुका साथै सामाजिक सञ्जाल मार्फत सार्वजनिक अभिव्यक्ति दिएका थिए। यसले दिक्क भएका नाबालिगका आमा बाबुले पलको पक्ष लिएर आफूहरूमाथि जथाभावी बोल्नेलाई कारबाही गर्न माग गरेका हुन्। शाहमाथि अहिले तनहुँ र नवलपुर प्रहरीले अनुसन्धान गरिरहेको छ। बिहीबार कास्की प्रहरी कार्यालयमा भेटेकी आमाले सामाजिक सञ्जालमा गरिएका गाली देखेर आफूहरू आत्तिएको बताएकी छिन्। उनले त्यसरी गाली गर्नेलाई कारबाही गर्न प्रहरीको ध्यान आकर्षण गराएकी छिन्। पलसँग पीडित पक्षले पैसा खाएको, बार्गेनिङ गरेको, मुद्दा फिर्ता लिने र प्रहरी हिरासतमै विवाह गरिदिने भनेको जस्तो कुरा झुट भएको र त्यस्तो कुरा बोल्नेलाई कारबाही हुनुपर्ने उनीहरूको माग रहेको छ। 10-12 वटा भैँसी पालियो, खेतीपाती गरेर खाइयो, अहिलेसम्म कसैको 2 पैसा खाएको छैन। छोरीलाई RIP हार्दिक श्रद्धाञ्जली लेखेको र बोलेको देख्दा एकदम आत्तियौँ। गाउँघरमा पनि कुरा काट्छन्। कुरा बुझेका मान्छेहरूले भने साथ दिनु भएको छ। नाबालिगकी आमाले भनिन्, जसले हाम्रो चरित्र हत्या गरे, झुटा कुरा फैलाए उनीहरूलाई कारबाही होस्। न्यायका लागि कानुनी उपचारमा आउनु अघि पटक पटक पीडित पक्षले मिल्न दबाब दिएको आमाको भनाइ छ। उनका अनुसार बलात्कार विरुद्ध जाहेरी दिन पहिलो पटक गत माघ 9 गते पीडित परिवार जिल्ला प्रहरी कार्यालय तर्फ पुगेको थियो। पल शाहले फोन गरेर जाहेरी नदिन भने अन्तिम अवस्थामा जाहेरी नदिकन पीडित परिवार पोखरा फर्कियो। भोलिपल्ट माघ 10 गते पोखरा आएर पलले घटनामा मिलापत्र गर्ने जोड लगाए। त्यस दिन पलले केही सञ्चार कर्मी समेत लगेर बलात्कारको उजुरी नदिन र मिल्न दबाब दिएको उनीहरूले बताउँछन्। पीडित पक्ष नमानेपछि पलले बलात्कार विरुद्ध जाहेरी दिन आफ्नो करियर सकिने र नाबालिग गायिकाको पनि करियर सकिने भन्दै पीडितहरूलाई आफ्नो पक्षमा पार्न खोजेका थिए। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सङ्खुवा सभाको मादी नगरपालिका 6 मा बस दुर्घटनामा परि 14 जनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउने सबैको शनाखत भएको छ। मृत्यु हुनेमा सवारी चालक तेह्रथुमको फाङचा मारका 30 वर्षीय विपिन निरौला, सङ्खुवा सभा मादी 5 का सहचालक 35 वर्षीय उमेश भट्टराई, मादी 6 का 30 वर्षीय सीता विक, 32 वर्षीय अञ्जना कटुवाल, तुलसा कटुवालको 5 वर्षीय छोरी दीक्षा कटुवाल, मादी 5 का 49 वर्षीय भवानी प्रसाद दाहाल, मादी 5 का 55 वर्षीय श्याम शेर्पा, मादी 4 का आइतो बहादुर तामाङ, मादी 2 का 42 वर्षीय इन्द्र अधिकारी, मादी 4 का 60 वर्षीय बलबहादुर कार्की, 28 वर्षीय सविता कार्की, मादी 5 का 48 वर्षीय दीपक कुमार दाहाल, ताप्लेजुङका 31 वर्षीय समीक्षा योन्जन र समीक्षा योन्जनको 8 वर्षीय छोरा सुदेव घिसिङ रहेको प्रहरी नायब उपरीक्षक लालध्वज सुवेदीले जानकारी दिएका हुन्। बिहीबार बिहान 7:30 बजे मादीको ओखरे बोट बजारबाट झापाको दमकतर्फ जाँदै गरेको 4ख735 नम्बरको बस दुर्घटनामा परेको हो। बस मादी 6 को 7 घुम्ती नजिकै दुर्घटनामा परेको बताइएको छ। बस सडकबाट करिब 300 मिटर तल खसेको प्रहरीले जनाएको छ। बस तीव्र गतिका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। घाइते हुनेमा मादी 5 का सुभाष गोले, युवा पोखरेल र मादी 6 का तुलसा कटुवाल, अम्बिका विकट, डम्बरबहादुर कार्की। घटनास्थलबाट 5 जनाको जीवित उद्धार गरिएको छ। घाइते 5 जनालाई हेलिकप्टरबाट थप उपचारका लागि धरान पुर्याइएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सैद्धान्तिक र वैचारिक बहसमा सहभागी हुन सुझाव दिएका छन्। महामन्त्री शर्माले निर्वाचन आयोग मतपत्रमा कस्तो रङ राख्ने भन्ने कुरामा स्वतन्त्र रहेको उल्लेख गर्दै रङको विषयलाई लिएर पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले खुद्रा बहस गर्न नमिल्ने तर्क गरेका छन्। बिहीबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै महामन्त्री थाप शर्माले तथ्य र तर्कमा आधारित विषयमा मात्र राजनीतिक दलहरूले निर्वाचन आयोगले गरेको निर्णयमाथि प्रश्न उठाउन सक्ने भएकाले तार्किक
कुरामा मात्रै प्रश्न गरी पदीय जिम्मेवारीको मर्यादा राख्न अध्यक्ष ओलीलाई सुझाव दिएका छन्। अध्यक्ष ओलीले केही दिन अघि सार्वजनिक समारोहमा मतपत्रमा हरियो रङ राख्ने निर्वाचन आयोगको निर्णय नमान्ने अभिव्यक्ति दिएको विषयमाथि टिप्पणी गर्दै शर्माले रङबाट नतर्सिन पनि आग्रह गरेका छन्। उनले अध्यक्ष केपी शर्मा ओलीलाई मतपत्रको रङभन्दा पनि आफ्नो ढङ्ग सच्याउन सुझाव दिएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गुटबन्दी र पार्टीभित्रकै अन्तर्विरोधका कारण मुलुकको परिवर्तनको जस माओवादीले लिन नसकेको गुनासो गरेका छन्। आज बुधबार काठमाडौँमा पार्टी निकट नेपाल उद्योग व्यवसायी महासंघ प्रस्तावितको केन्द्रीय तदर्श समितिको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले आजको परिवर्तनको प्रमुख वाहक माओवादी नै रहेको दावी गरेका छन्। पार्टी र नेतृत्व निर्माणमा परम्परागत मान्यताबाट बाहिर आउन नसकेको उनको भनाइ छ। पार्टीको केन्द्रीय कमिटीमा समावेशीका साथै 12 क्षेत्रको सहभागिता पनि गराउनुपर्ने आफ्नो प्रस्ताव गरेको र त्यसमा समग्र पार्टी गम्भीर रहेको प्रचण्डको भनाइ छ। अहिले पनि लगातार संविधानमाथि प्रहार भइरहेको भन्दै यसलाई जोगाउन लागि परेको प्रचण्डले दावी गरेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली बजारमा सुनको मूल्यमा नयाँ रेकर्ड कायम भएको छ। आज सुन तोलामा 2500 ले बढेर 1,05,500 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको हो। यसअघि 2077 साउन 25 गते छापावाला सुनको मूल्य प्रति तोलाको 1,03,500 रुपियाँसम्म पुगेको थियो। तेजाबी सुन पनि तोलाको 2,500 रुपियाँले बढेर 1,05,000 मा कारोबार भइरहेको छ। त्यस्तै चाँदीको मूल्य पनि 40 रुपियाँले बढाएर प्रति तोला 1,400 रुपियाँमा कारोबार भइरहेको सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। मेलम्ची र इन्द्रावती नदीमा गत असार 1 र साउन 16 गते आएको बाढीबाट प्रभावित क्षेत्रको संरक्षणका लागि बागमती प्रदेश सरकारले पहिलो चरणमा 4 करोड रुपियाँ रकम विनियोजन गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले भू तथा जलाधार संरक्षण कार्यक्रम अन्तर्गत 31 योजना सहित तत्काल 4 करोड रकम स्वीकृति गरेको हो। 5 पोखरी हेलम्बुबाट ढाडखोलासम्म 31 योजनाका लागि 4 करोड रुपियाँ तत्कालका लागि विनियोजन गरे पनि बाँकी 7 करोड पनि चालु आर्थिक वर्षमा स्वीकृति भई कार्यान्वयनमा आउने प्रदेशका पूर्व मन्त्री तथा प्रदेशसभा सदस्य युवराज दुलालले बताएका छन्। मेलम्ची र इन्द्रावती नदी नियन्त्रण तथा बस्ती संरक्षणका लागि पहिलो चरणमा 5 पोखरी हेलम्बुबाट ढाडखोलासम्म योजना मुताबिक विनियोजित रकमबाट काम हुने दुलालले बताएका छन्। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। बर्दियाको बारबर्दिया नगरपालिका 9 खैरेनीमा आगलागी हुँदा 14 वर्षीय बालकको ज्यान गएको छ। गैराती बारबर्दिया नगरपालिका खैरेनीमा आगलागी हुँदा घरमा सुतिरहेका 14 वर्षीय बालक दिनेश चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी हेमबहादुर साईले जानकारी दिएका छन्। उनी घरमा एक्लै सुतिरहेको अवस्थामा अचानक आगो लागेको थियो। दिनेशका बाबु वैदेशिक रोजगारीका लागि विदेशमा रहेको र आमा र बहिनी काम विशेषले घर बाहिर रहेको शाहीले जानकारी दिएका छन्। बालकको शव अहिले पोस्टमार्टमका लागि जिल्ला अस्पताल बर्दियामा राखिएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। ज्यान मार्ने उद्योग, शरीर बन्धक तथा सामूहिक जबरजस्ती गर्ने मुद्दाका फरार प्रतिवादी मध्ये 1 पुरुष र 1 महिला गरी 2 जना पक्राउ परेका छन्। उनीहरूलाई पर्सा प्रहरी मातहतको प्रहरीले मंगलबार पर्साको धोबिनी गाउँपालिकाबाट पक्राउ गरेको हो। अभियुक्तहरूले गत फागुन 9 गते पर्साकी 46 वर्षीय 1 महिलालाई अमानवीय ढङ्गको यातना दिने हिंस्र घटना घटाएका थिए। पीडितका श्रीमान, कान्छी श्रीमती र बाहिरका अन्य 3 जना व्यक्तिले पीडितलाई उनकै घरमा बन्धक बनाई गुप्ताङ्गमा लाठी पसाई ज्यान मार्ने उद्योग, शरीर बन्धक र सामूहिक जबरजस्ती करणी जस्तो गम्भीर हिंस्र घटना घटाएको प्रहरीको अनुसन्धानबाट खुलेको हो। सो घटनामा फरार प्रतिवादी मध्ये पर्साको धोबिनी गाउँपालिका वडा नम्बर 5 का कसुरदार महादेश भन्ने सेरोजु मिया र जोहारा खातुलाई पक्राउ गरिएको पर्सा प्रहरी नायब उपरीक्षक ओमप्रसाद खनालले बताएका छन्। प्रतिवादीहरूलाई मंगलबार 3 बजे पक्राउ गर्न सफल भएको उनीहरूको भनाइ छ। अहिले इलाका प्रहरी कार्यालय पोखरिया पर्सामा राखी शरीर बन्धक, ज्यान मार्ने उद्योग तथा सामूहिक जबरजस्ती गर्ने मुद्दा अन्तर्गत कारबाही प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। घटना प्रस्ताव फरार मध्ये पीडितकी सौता अर्थात्
पीडककी कान्छी श्रीमती र अन्य एकको भने खोजी भइरहेको पनि पर्साका प्रहरी नायब उपरीक्षक खनालले जानकारी दिएका छन्।